नमस्कार साथीहरु, म राजु थापा मगर स्वागत गर्छु तपाई सबैको टेक नेपाल च्यानलमा र आज म तपाईलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यसले तपाईलाई निकै नै फाइदा पुर्याउँछ साथीहरु। आजको यस भिडियोमा हामीले जान्ने छौं यदि हामीलाई कसैले फोन गर्यो भने त्यो साथीको चाहिँ नम्बर या फेरि नाम चाहिँ कसरी हाम्रो मोबाइलले चाहिँ हामीलाई इन्फर्मेसन दिन सक्छ भनेर। त्यसैले म भिडियोलाई धेरै विलम्ब नगरी स्टार्ट गर्न गइरहेको छु। यसको लागि साथीहरुले एउटा एप्स चाहिँ डाउनलोड गर्न पर्ने छ आफ्नो मोबाइलमा। यसको नाम चाहिँ म तपाईलाई देखाउन रहेछु, कल एन्ड आन्सर भन्ने यसको नाम छ साथीहरु। र यसको जुन फेस छ त्यो यस्तो खालको छ। यहाँ तपाईले नाम पनि हेर्न सक्नुहुन्छ। यस्तो खालको नाम छ, यो कल नेम अनुसार। र यसको जुन डिजाइन छ साथीहरु तपाईले हेर्न सक्नुहुन्छ। यस्तो खालको जुन यसको फेस छ, यस्तो खालको यसको लोगो छ साथीहरु। त यसपछि म यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। आशा गर्छु तपाईले यसलाई इन्स्टल गरिसक्नु भयो होला। र इन्स्टल गरिसकेपछि चाहिँ तपाई साथीहरु सेम त म जस्तै ओपन गर्नु होला। यदि तपाईलाई केही पनि यो एप्स यदि तपाईलाई चाहिन्छ भने म यसलाई आफ्नो लिंकमा डिस्क्रिप्सनको लिंकमा पनि राख्छु, त्यहाँबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। र अब मैले ओपन गर्न गइरहेछु। ओपन गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो खालको अप्सनहरु छ साथीहरु। यहाँ जुन फर्स्ट अप्सन छ कलको अप्सन छ। कल भन्नाले चाहिँ तपाईको यो जुन कस्तो भनौँ न कल सेटिङ जस्तै भयो। तपाईको नाम चाहिँ फर्स्टमा जस्तो लेखिरहेको छ स्पिक नेम। फोन आउँदाखेरि तपाईको नाम भन्नुस् कि नभन्नुस्। तलकोमा चाहिँ अप्सन छ अननोन नम्बर भनेर। अननोन नम्बर भन्नाले चाहिँ तपाईको जुन तपाईको मोबाइलमा सेभ छैन त्यस्तो नाम चाहिँ भन्नुस् कि नै भनेर। लास्टको अप्सन छ कतिचोटी चाहिँ नाम चाहिँ अनाउन्स गरोस् भनेर। यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साइडमा चाहिँ अप्सन छ 1 देखि लिएर 10 चोटीसम्म। तपाई मध्ये कुनै पनि 2 चोटीदेखि 10 चोटीसम्म कुनै पनि एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ हल्का चाहिँ 7 सिलेक्ट गरिरहेको छु कि 7 चोटीसम्म यसले मलाई चाहिँ नाम चाहिँ भन्नुस् कुनै पनि फोन आएछ भने। यसपछि अर्को अप्सन छ अडियोको अप्सन साथीहरु। अडियो भन्नाले जुन फर्स्टको अप्सन छ यसले चाहिँ हाम्रो आवाजलाई चाहिँ फास्ट कि स्लो बनाउँछ, किनकि यो चाहिँ कम्प्युटराइज साउन्ड हुन्छ। त्यही भएर कम्प्युटराइज जुन साउन्ड छ त्यो चाहिँ अब हामीले त्यसलाई फास्ट पनि बनाउन सक्छौं, ढिलो पनि बनाउन सक्छौं। जसरी म यसलाई माथिको चाहिँ घटाइरहेको छु, हेर्नु सुन्नु होला। This is a test message from your friend. त साथीहरु हेर्न सक्नुहुन्छ जुन माथिको अप्सन छ यसले चाहिँ हाम्रो वाइज छ त्यसलाई एकदमै स्लो बनाइदिन्छ। र मैले लास्टमा गर्दिए This is a test message from your friend. त साथीहरु यसरी यसले चाहिँ जुन छ हाम्रो वाइजलाई चाहिँ फास्ट कि स्लो बनाउने काम गर्छ। र यसपछि तलको जुन अप्सन छ यसले चाहिँ हाम्रो वाइजलाई चाहिँ तीखो कि भने एकदमै मधुरो बनाउने खालको काम गर्छ। जस्तै म यसलाई लो गरिदिन्छु। This is a test message from your friend. तपाईले सुन्न सक्नुहुन्छ यो एकदमै फाटेको जस्तो र एकदमै लो क्वालिटीको चाहिँ साउन्ड भयो। अब मैले हाई गरिदिन्छु। This is a test message from your friend. तपाईले हेर्नुहुन्छ आवाज चाहिँ क्लियरिटी छ, तर चाहिँ केटीको जुन जस्तो जुन सोर्स छ त्यो चाहिँ क्लियर छैन। त्यसैले मैले हल्का यहाँसम्म लिएर राखिरहेको छु। तपाईले पनि सेम सेटिङ मिलाउनु होला। This is a test message from your friend. त साथीहरु यस्तो खालको जुन साउन्ड छ एकदमै क्लियर छ, हामीले राम्ररी बुझ्न सकिन्छ। यसपछि जुन अप्सन छ तलको आवाजको अप्सन साथीहरु हामीले यहाँबाट यसलाई आवाजलाई तल माथि गर्न सकिन्छ। हामीले कतिको साउन्ड आओस् भन्ने हिसाबको सेटिङ हो यो तल। अनि लास्टको अप्सन जुन छ हाम्रो यो जुन अनाउन्स इफ फोन अन साइलेन्ट अर भाइब्रेट भन्नाले तपाईको जुन अप्सन मोबाइल छ यदि तपाईको साइलेन्ट अवस्थामा छ कि भने भाइब्रेसन अवस्था छ त्यस्तो अवस्थामा चाहिँ फोनले चाहिँ जसले यदि फोन गर्छ उसको नाम चाहिँ भन्नुस् कि नभन्नुस् भन्ने खालको अप्सन हो। यसलाई पनि अन राख्नु होला साथीहरु। यसपछि म ब्याक गइरहेको छु। अडियो सेटिङ पनि राम्ररी बुझ्नु भयो होला आशा गर्छु म। त्यसपछि यो चाहिँ हाम्रो एसएमएस को हो। एसएमएस चाहिँ यो चाहिँ केही पनि हामीले गर्नु पर्दैन। जस्ट हाम्रो मलाई यदि कुनै मेसेज आउँछ भने त्यसको लागि मात्रै दुईटालाई अन गर्नु र यहाँ चाहिँ तपाईले यदि कुनै मेसेज आउँदाखेरि तपाईले यदि चाहनुहुन्छ कि मलाई यस्तो नामले चाहिँ थाहा दियोस् भने चाहनुहुन्छ भने यहाँ टाइप गर्न सक्नुहुनेछ। र यसपछि यो WhatsApp लेखिरहेको छ। यो WhatsApp भन्नाले यो WhatsApp चाहिँ यहाँ युज हुँदैन त्यस्तो, जस्ट यहाँ चाहिँ मेसेज लेखिरहेको छ साथीहरु। यो अनाउन्स WhatsApp मेसेज भन्नाले तपाईको मेसेज जुन छ यदि आयो भने चाहिँ यसलाई अन गरिदिनु भने यसले चाहिँ तपाईलाई इन्फर्मेसन दिन सक्छ। म ब्याक गइरहेको छु यसपछि साथीहरु, किनकि अब हाम्रो जुन सेटिङ थियो यहाँ भएको सबै हामीले राम्ररी बुझिसकेको छौं आशा गर्छु साथीहरु। र लास्टमा चाहिँ जुन हाम्रो यो टेस्ट लेखिरहेको छ यो चाहिँ जस्ट हामीले चेक गर्नको लागि हो। This is a test message from your friend. यो चाहिँ साथीहरु हामीले कुन हिसाबको सेटिङ गरेको छ आफ्नो मोबाइलमा जस्ट यो सुन्नको लागि हो। त यहाँ भएको साथीहरु यो अप्सन म तपाईलाई सबै भनिसकेको छु, किनकि अब यो जुन एप छ एकदमै महत्त्वपूर्ण छ। तपाईले गाडीमा कतै जाँदै हुनुहुन्छ भने या लामो सफर हुनुहुन्छ भने जहाँ तपाईले मोबाइल निकाल्न नमिल्ने खालको अवस्था हुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईको जुन मोबाइल छ यसले तपाईलाई आफै नै कसको फोन आएको भनेर तपाईलाई थाहा दिन सक्छ। या तपाई कतै पनि बाहिरतिर भनौं न टोयलेटमा हुनुहुन्छ नुहाउँदै हुनुहुन्छ या फेरि
कुनै पनि काममा बिजी हुनुहुन्छ त्यस्तो अवस्थामा यदि कसैको फोन आयो भने तपाईँले काम छुटेर जानुपर्छ तर चाहिँ यदि तपाईँलाई जरुरी छ कि छैन त्यो चाहिँ तपाईँले नामबाट थाहा पायो भने तपाईँले रिसिभ गर्नु चाहिँ गर्नु त्यो तपाईँमाथि डिपेन्ड हुन्छ तर यसले चाहिँ तपाईँलाई इजी चाहिँ बनाइदिन्छ साथीहरू। त आशा गर्छु तपाईँले यो एप्स र जुन मैले जानकारी दिएँ तपाईँलाई मन परेको होला। प्लिज आफ्नो कमेन्ट चाहिँ मेरो कमेन्ट बक्समा राख्नु होला र तपाईँले यदि अरू पनि कुनै जानकारी चाहिन्छ भने पनि मलाई मेरो कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। अब म चाहिँ जस्ट तपाईँलाई चाहिँ एउटा यो लास्टमा देखाउन चाहन्छु कि यो जुन फोन आयो भने चाहिँ यसले कुन हिसाबकोले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन दिन्छ भनेर साथीहरू। त म आफ्नो एउटा साथीको मोबाइलबाट फोन गर्न गइरहेको छु। Samir is calling. Samir is calling. Samir is calling. Samir is calling. त साथीहरू तपाईँले हेर्नुभयो यस्तो खालको जुन नाम चाहिँ यसरी प्रोनाउन्स गर्दो रहेछ अनि तपाईँले चाहिँ आवाज चाहिँ हेभी बनाउनुहुन्छ कि कस्तो बनाउनुहुन्छ त्यो सेटिङ पनि तपाईँले राम्ररी बुझ्नुभएको होला साथीहरू। त आशा गर्छु जुन मैले यो जानकारी लिएर आएको थिएँ यसबाट तपाईँले लाभ उठाउनुहुन्छ र तपाईँलाई एकदमै काम लाग्नेछ र म तपाईँसँग जस्ट भन्न चाहन्छु आफ्नो साथीहरूसँग पनि यदि तपाईँलाई लाग्यो यो भिडियो राम्रो छ र यो एकदमै राम्रो इन्फर्मेसन लाग्छ भने साथीसँग पनि प्लिज सेयर गर्नु होला। र अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर आउनेछु साथीहरू। जस्ट तपाईँलाई भन्न चाहन्छु यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज हाम्रो पेजलाई सब्सक्राइब गर्नु होला अनि तपाईँको लाइकको पनि एकदमै आवश्यकता छ हामीलाई। र तपाईँ भिडियोमा केही कमी कमजोरी लाग्यो भने कि तपाईँले अरू पनि कुनै पनि खालको केही पनि यदि केही कमेन्ट जस्तो केही गर्नुपर्ने जस्तो लाग्छ भने पनि प्लिज कमेन्ट पनि गर्नु होला। यदि तपाईँ केही क्वेसनहरू सम्बन्धित छ भने केही क्वेसन सोध्न सक्नुहुन्छ। म चाहिँ तपाईँको कोसिस गर्छु कि रिप्लाईमा के भने यदि भिडियो बनाउने खालको अवस्था छ भने म भिडियो बनाएर नै तपाईँको प्रश्नहरूको जवाब दिने साथीहरू। त साथीहरू अहिलेको लागि म तपाईँसँग बिदा चाहन्छु। बाइ बाइ साथीहरू।